यो ट्याङ्की जम्मै पानी सिपेज भएको छ, यो पानीको ट्याङ्कीको काम एकदमै राम्रो भएको छैन। बार बार यो इन्जिनियरहरूलाई हामीले यहाँ बोलाउँदा पनि कहिले पनि इन्जिनियर आएर यहाँ काम गरेन, एकदमै अनदेखा भएको छ। हेर्नुहोस् यो कामको एकदमै नेग्लिजेन्सी काम भएको छ। यो ट्याङ्की बनायो, यसलाई क्युरिङहरू गर्ने कोही पनि लेबरहरू दिएन, र यो ट्याङ्की हेर्नुहोस् पुरै उहाँसम्म लिकेज भएको छ। र यो ट्याङ्की लिकेज भएको छ, पानी हेर्नुहोस् रातभरि गएको छ, दिनभरि आज कति घन्टासम्म पानी छ होला। र कुनै पनि यो काम गर्नेले अहिलेसम्म हेरेको छैन। यो भाइ सचिनको एरिया भनेर उहाँलाई सुपरभाइजर राखिएको रहेछ, उहाँ पनि एउटा पार्टीको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मोर्चाको उहाँ एउटा पार्टीको सेक्रेटरी हुनुहुन्छ अघि। र यहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको सेक्रेटरी जति पनि पदाधिकारीहरू छ उनीहरूले मात्रै यो काम गरेको छ। र यसरी काम गर्दाखेरि चाहिँ राम्रो गरिदिनु पर्ने हो। गाउँमा कसैले पनि काम गर्दा कसैलाई विरोध गरेन, तर आज यखारि यसरी नेग्लिजेन्सी गर्दा कन्ट्र्याक्टरले पैसा खाएर भाग्दा पनि कानमा तेल हालेर बसेको थियो। त्यति बेला पनि धेरै लेबरहरू मार्कामा परेको थियो, त्यति बेला पनि लेबरहरूले पैसा नपाएर घर बिलिबाड भएको थियो। त्यो समयमा धेरै कष्टहरू गरेर धाएर चाहिँ यो कामहरू हामीले गऱ्यौँ, र त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ आज यो जुन पनि काम भएको छ यो कामहरू एकदमै राम्रो भएको छैन। सरकारले यसलाई एकदमै निकोल गरेर यसलाई इन्भेस्टिगेसन गर्नु जरुरी छ। यो काम चाहिँ आज जसले पनि गरेको छ, यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अधीनस्थ रङ्गुल धोरे रम्बुक समष्टि राजेश चमनको एरिया हो, र उहाँकै निर्देशमा यो काम भएको छ। र यहाँ जति पनि प्रतिनिधिहरू छ, जति पनि हाम्रो गाउँमा यो लिडरसिप गर्ने दाजुभाइहरू छ, उहाँहरूले बुझ्नुपर्ने काम हो यो। कहिले पनि यस्तो खालको काम भएन। र यहाँनिर जहाँबाट चाहिँ कमिसन पाउँछ त्यो कमिसन मात्रै हेर्ने काम गरेको छ, कमिसन बेस यसमा गएको छ। यहाँ धेरै घोटालाहरू भएको छ, यो म उजागर गर्न सक्छु, मसँग पुख्त सबुत र प्रमाणहरू छ। र यो सामान यो कहाँ कहाँ गयो, कहाँ कहाँ के भयो, यो म पुख्त सबुतहरू म राख्न सक्छु। त्यसले गर्दा उहाँहरूले यति सजिलो र यति नेग्लिजेन्सी नगरोस्। जनता लाटा छैन, जनता एकदमै सजग छ। हामी सचेत व्यक्ति नै आज यसरी चुप लागेर बस्यौँ, र हामी सचेत व्यक्ति नै आज यसरी हामी यहाँनिर चुप लागेर बस्दाखेरि चाहिँ यहाँनिर ठुलो क्षति हुनसक्छ। त्यसले गर्दा हामी सचेत व्यक्ति चाहिँ अगाडि आउनुपर्छ भन्ने मैले आह्वान गरेको हो। अब यो पार्टीलाई होइन, हामीले जातिलाई हेरेर काम गर्नुपर्छ। हाम्रो जातिले हाम्रै जातिलाई बेच्ने काम गर्दैछ। यस्तै ती टाउटहरूलाई, ठगहरू, दलालहरूलाई, झोलेहरूलाई चाहिँ अब उखालेर फ्याँक्ने समय आएको छ। जनता एकसाथ र एकबद्ध भएर लड्नुपर्छ। अब जनताको आवाज हो यो, किनभने जनताको आवाज रोक्नु सक्दैन। रोडदेखि संसद पुर्याउने पनि जनतै हुन्छ, संसददेखि रोडमा ल्याउने पनि जनतै हुन्छ। तर यहाँनिर मैले अघि भनिहालेँ, थुप्रै कुरो छ दोत्रेमा यहाँ त्यस्तो भएको कारणहरू। अब म पूर्ण पुख्त सबुतको साथमा म निस्किनेछु। यदि कोर्ट कचहरी कुनै पनि ठाउँमा गएर पुख्त सबुत दिनुपर्छ भने त्यसको प्रमाण मसँग छ, म दिनेछु। आउनुहोस्, मलाई साथ दिनुहोस् र तपाईँहरू एकबद्ध भएर लडौँ, यो धोत्रेलाई राम्रो बनाऊ भन्ने ती व्यक्तिहरूलाई, धोत्रेलाई एकदमै सुन्दरीकरण गरौँ भन्ने व्यक्तिहरूलाई चाहिँ अब चुनौतीको रूपमा उभाउनुपर्छ। यिनीहरूले हामीमाथि राजनीति गरेको छ, ठगको काम गरेको छ, ढाँटेर छल्ने काम गरेको छ। यी ठगहरूलाई चाहिँ अब जराइबाट उखालेर फ्याँक्ने काम आएको छ। र हेर्नुहोस्, यहाँ धोत्रेमा थुप्रै किसिमको कामहरू भएको छ। हेर्नुहोस् यहाँ पानीको अवस्थाहरू, हेर्नुहोस् कति घन्टादेखि यो पानी गएको छ। यो पानीको कुनै अहिलेसम्म पनि बेग कम भएको छैन। र हेर्नुहोस् यहाँनिर यस्तो काम त अझ यहाँ थुप्रो घोटाला भएको छ। यो घोटालाको कारण हो यो पार्टीको जल्दो बल्दो ती दिग्गज बुद्धिजीवी भन्ने ती भनौँ नेताहरूको काम हो। तर म ठान्छु यो बुद्धिजीवी र दिग्गज नेताहरू होइनन्, यिनीहरू ठग र टाउट र दलालहरू हुन्। यिनीहरूले हाम्रो जातिलाई बेच्ने काम गरेको छ, जातिलाई मास्ने काम गरेको छ। आज पार्टीको बलबुतामा यो खालको काम गर्दैछ। तर होसियार रहोस्, याद रहोस्, उनीहरूको बलबुतामा यो सबै काम हुँदैन। हामी पनि सचेत छौँ, जान्दा छौँ, हामी पनि कानुनी तौरमा जान सक्छौँ। तर यस्तो खालको नेग्लिजेन्सी काम गरेर जताभावी जोसुकैको बारीमा पाइप कुदाएर बलपूर्वक आफ्नो पार्टीको शक्ति लगाएर यो खालको काम गरेको छ, यो कदापि सहन हुने छैन। यस्तो ट्याङ्की त थुप्रो बनिएको छ, अब जग्गा जग्गाको भिजिट हुनुपर्छ, निरीक्षण गरेको हुनुपर्छ, यसको निर्कोल गरेको हुनुपर्छ। सरकार माउन बस्नु हुँदैन। यो सरकारले दिएको अधीनस्थ भोटिया रङ्गुल समष्टिको हिँड्न पर्ने यो काम हो। र यो काम जसले पनि कन्ट्र्याक्टमा लिएको छ उनीहरूलाई यो बिल हुनुभन्दा अगाडि पहिला पुग्छ यो एरियाको जम्मै भिजिट गरेर यसको निर्कोल गरेर सही छ या छैन, काम भएको छ कि छैन, यो सबै कुरो जानकारी लिनु बहुतै जरुरी छ। म्यापको आधारमा काम भएको छ कि छैन यो पनि जान्नु जरुरी छ। यहाँनिर धेरै कमिसनमा बस्ने ती व्यक्तिहरूलाई अब यो चुनौती छ। हेर्नुहोस्, अब म यति मात्र नभए खण्डमा म प्रेस मिट गरेर सिलगढीबाट म प्रेस मिटबाट पनि दिन्छु, दार्जिलिङको प्रेस मिटमा पनि जान्छु। र जहाँसम्म लाग्छ हाम्रो मिडियाले त यो खबर फैलाउँदैन, किनकि यो मिडियाहरू यिनै लिप्त छन्। र यहाँदेखि बाहिरको मिडियालाई अब म पुरा बोलाएर म गएर स्वयं यसको पुख्त भिडियो सबुत साइड म बोल्नेछु। याद रहोस्, यहाँको जनताले यो कुरोलाई ध्यान दिनुपर्छ। हामी पार्टीमा दुई दिनको रोजीरोटीमा भुलिनु हुँदैन, यो त त्यसै पनि हाम्रो रोजगार हो। तर आज यहाँनिर हाम्रो प्रयोग गरेर हामीलाई यहाँको बासिन्दाको एउटा मेजोरिटी देखाएर यस्तो खालको घुनलाग्दो काम गरेर आज घरको रोजीरोटी चलाउनेलाई चाहिँ याद रहोस्, यो चाहिँ कदापि अब हुन दिने छैन।